online singing competition 2020 brought to you by तपाईहरुको मनोरञ्जनको एकमात्र सारथी आराधना टिभी सम्पूर्णलाई स्क्विज नम्बरमा जेम्स हियर अनि आज म तपाईहरुको सामु भजन नम्बर 652 नम्बरको एकताको सूत्रमा भन्ने भजन गाउँदैछु आशा गर्छु यो गीतद्वारा हाम्रो परमेश्वरको महिमा हुनेछ एकताको सूत्रमा बाँध्नु होस् हामीलाई बाँध्नु होस् हामीलाई प्रेमको डोरीले एकताको सूत्रमा बाँध्नु होस् हामीलाई बाँध्नु होस् हामीलाई प्रेमको डोरीले न टुटोस् यो ख्रीष्ट प्रेम हामीमा जबसम्म ख्रीष्टको आगमन हुन्न न टुटोस् यो ख्रीष्ट प्रेम हामीमा जबसम्म ख्रीष्टको आगमन हुन्न एकताको सूत्रमा एउटै परमेश्वरको सन्तान हो हामी एउटै क्रिस्टको रगतले किनिएका हामी एउटै परमेश्वरको सन्तान हो हामी एउटै क्रिस्टको रगतले किनिएका हामी एउटै नाममा बप्तिस्मा लिएका बाँध्नु होस् हामीलाई प्रेमको डोरीले बाँध्नु होस् हामीलाई प्रेमको डोरीले एकताको सूत्रमा बाँध्नु होस् हामीलाई बाँध्नु होस् हामीलाई प्रेमको डोरीले न टुटोस् यो ख्रीष्ट प्रेम हामीमा जबसम्म ख्रीष्टको आगमन हुन्न न टुटोस् यो ख्रीष्ट प्रेम हामीमा जबसम्म ख्रीष्टको आगमन हुन्न एकताको सूत्रमा स्वर्गीय राज्यको सन्तान हो हामी क्रुसको झण्डा संसारमा फैलाउँदै स्वर्गीय राज्यको सन्तान हो हामी क्रुसको झण्डा संसारमा फैलाउँदै उच्च पार्ने महिमित आउने सुको भाग्नु होस् हामीलाई प्रेमको डोरीले बाँध्नु होस् हामीलाई प्रेमको डोरीले एकताको सूत्रमा बाँध्नु होस् हामीलाई बाँध्नु होस् हामीलाई प्रेमको डोरीले न टुटोस् यो ख्रीष्ट प्रेम हामीमा जबसम्म ख्रीष्टको आगमन हुन्न न टुटोस् यो ख्रीष्ट प्रेम हामीमा जबसम्म